मेरो भिडियो हेरेर देश विदेशबाट यति धेरै माया गरेर यति धेरै सपोर्ट गरेर होइन यति धेरै माया गरेर यति धेरै धेरै गिफ्टहरू पठाइदिनु भएको छ, यति राम्रो राम्रो ड्रेसहरू पठाइदिनु भएको छ। सो आज हजुरहरूको कारणले गर्दा मैले पनि एकदम राम्रो राम्रो ड्रेसहरू लाउन पाएँ, एकदम राम्रो राम्रो डिजाइनको ड्रेसहरू, अहिलेको चलेको फेसनको ड्रेस। मुमाको बर्थडे आउँदैछ होइन, मुमाको बर्थडेको दिन चाहिँ म कुन ड्रेस लगाउँ त भनेर सोचिरहेको छु। सो हजुरहरूले चुज गर्नुहोला र यति राम्रो राम्रो ड्रेसहरू मैले पाउँछु भनेर त जिन्दगीमा सोचेको थिएन कि, जिन्दगीमा सोचेको थिएन मैले यति राम्रो राम्रो ड्रेसहरू गिफ्ट पाउँछु होला, मैले यति राम्रो ड्रेसहरू लाउनु पाउँछु होला भन्ने चाहिँ मैले जिन्दगीमा पनि सोचेको थिइनँ। जुन चाहिँ अनएक्सपेक्टेड गिफ्टहरू हो कि मेरो लागि चाहिँ, यति धेरै माया, यति धेरै माया होइन। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल। सो सबैजनालाई स्वागत छ आज पनि निश्चल कविता ब्लगमा। आज चाहिँ म मेरै रुमबाट ब्लग स्टार्ट गर्दैछु साथीहरू होइन, किनभनेदेखि नि आज चाहिँ म हजुरहरूलाई, अब सबै योभन्दा अगाडि हजुरहरूले धेरै हेरिसक्नु भयो होइन गिफ्टको भिडियो। सो आज चाहिँ म जति पनि मेरो गिफ्टको ड्रेसहरू छ नि, अब सबै ब्लगमा पनि लगाएर त अब साथै पनि हुँदैन होइन, हजुरहरूले कति त ब्लगमा हेर्नु पनि भएको छ अगाडिको ब्लगमा, कति त मैले लगाएको छैन त भर्खर अहिले रिसेन्टली आएको ड्रेसहरू होइन, कति लगाएको छुइनँ। अझ चाहिँ अब कहिले अब घरमै ब्लग बनाउँदा त लगाइँदैन, अब बाहिर हिँड्दा म त्यो लगाउने, अनि त्यो कहिले लगाउनुहुन्छ भन्ने हुन्छ नि त हजुरहरूलाई। त्यही भएर चाहिँ आज म लिएर आइसकेको छु मेरो सबै गिफ्ट आएको ड्रेसहरू चाहिँ आज म लगाएर हजुरहरूलाई देखाउँदैछु साथीहरू होइन। सो हेर्दै गर्नुहोला, आज अब यस्तो राम्रो राम्रो ड्रेसहरू छ होइन, सो यति राम्रो राम्रो ड्रेसहरू छ यहाँनिर हेर्नु होला, यति धेरै छ यहाँ आइतरी गाउँ। यो सब म हजुरहरूलाई फर्स्टमा म बोकेर देखाइदिन्छु, यति धेरै ड्रेसहरू छ होइन, अनि अहिले म तपाईँहरूलाई एक एकवटा गर्दै देखाइदिन्छु। अनि सो हजुरहरूलाई मैले ड्रेस अब यसरी हातमा देखाउँदा मात्रै त अब हजुरहरूलाई हेर्नलाई अलिकति ऊ हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त, अब ड्रेसले कस्तो देखिन्छ लाउँदाखेरि, यसको डिजाइन कस्तो छ, अब त्यो हातमा देखाएर त साथी हुँदैन, यस्तो खुम्चिन्छ। त्यही भएर मैले साइडमा चाहिँ हजुरहरूलाई जुन जुन ड्रेसमा हातमा देखाउँछु त्यही त्यही लगाएको भिडियो साइडमा आउँछ, सो हेर्नु होला। अनि त्यसमध्ये हजुरहरूलाई अब हुन्छ नि सबैभन्दा राम्रो लाग्ने ड्रेसहरू चाहिँ अब कुन हुन्छ त, त्यो पनि हजुरहरूले चुज गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। सो आज चाहिँ अब हेरौँ मेरो यति धेरै गिफ्ट आएको ड्रेसहरू साथीहरू होइन। सो सबैभन्दा फर्स्टमा म हजुरहरूलाई एउटा राम्रो ड्रेस देखाउँछु होइन, जुन चाहिँ अब यता साइडमा आउँछ लगाएको भिडियो चाहिँ, त्यहाँनिर हेर्नुहोला। अनि त्यही हो साथीहरू, अब यति माया गरेर यति सपोर्ट गरेर होइन, मलाई यति धेरै माया गरेर यति धेरै गिफ्टहरू पठाइदिनु भएको छ। सो यो ड्रेसहरू चाहिँ म सबै लगाउँछु, तर कतिखेर लगाउँछु भन्दाखेरि जतिखेर म अब हुन्छ नि आफ्नो इम्पोर्टेन्ट अब हुन्छ नि काममा अब अथवा इम्पोर्टेन्ट ठाउँमा कहीँ घुम्न जाँदैछु कहीँ जाँदैछु भनेदेखि चाहिँ म यो ड्रेसहरू सबै लगाउँछु होइन। सो त्यही भएर आज चाहिँ म गिफ्टको ड्रेसहरू अब सबै लगाएर यता देखाउँछु, यता म हातीले देखाउँछु हजुरहरूलाई। सो हेर्नु होला साथीहरू, अब सबैभन्दा फर्स्टमा म हजुरहरूलाई एउटा राम्रो ड्रेस, सबैभन्दा दामी ड्रेस देखाउँछु, सबै राम्रो छ साथीहरू, तर कुन देखाउँ भएर हा। सबैभन्दा फर्स्टमा म एउटा पुतली ड्रेस देखाउँछु, जुन चाहिँ सबैजनाले मन पराउनु भएको थियो। अनि त्यो ड्रेसमा चाहिँ सबैजनाले भन्दै हुनुहुन्थ्यो कान्छी त पुतली देखेकी छिन् भनेर। सो यसको सेट छ होइन, कहाँ गयो यहाँनिर हेर्नु साथीहरू है, यसको चाहिँ सबैभन्दा राम्रो हाफ प्यान्ट छ, यसमा भित्रबाट हाफ प्यान्ट लाउने हो, अनि माथिबाट चाहिँ वान पिस लाउने हो, जुन चाहिँ यता भिडियोमा पनि देखिरहनु भएको होला। सो यो वान पिस भयो होइन, अनि यसको चाहिँ अगाडि भी नेकवाला छ, सो ब्लगमा यता भिडियोमा देखिरहनु भयो होला। अनि यो चाहिँ यस्तो डोरी बाँध्नेवाला छ, पछाडि डोरी बाँधेको नि मैले भिडियोमा साइडमा हेर्नु देखेर आएछु, यस्तो डोरी बाँध्नेवाला छ। सो यो चाहिँ अलिकति छोटो भए पनि एकदमै राम्रो र एकदमै सजिलो एकदमै कम्फर्टेबल छ, यहाँनिर हेर्नु होला यो है, यस्तो राम्रो ड्रेस छ, यति कम्फर्टेबल ड्रेस छ, यति राम्रो, यस्तो मन पराइदिनु भएको छ सबैजनाले, ब्लगमा देखेर यस्तो मन पराइदिनु भयो होइन। सो यो लाउनलाई पनि एकदम कम्फर्टेबल एकदम सजिलो एकदम आनन्द, यो लगाएपछि त साँच्चै खुल्न पनि मन लाग्दैन क्या। अनि म चाहिँ अब कहीँ घुम्न जाँदाखेरि चाहिँ लाउनु पऱ्यो भनेर सोचिरहेको छु। सो यो ड्रेस चाहिँ अस्ति नै पठाइदिनु भएको थियो, तर यसमा चाहिँ उहाँले नाम लेख्नु भएको थिएन, कसले पठाउनु भएको थियो त्यो त मलाई थाहा भएन, तर जसले पठाए पनि यति धेरै माया गरेर यति राम्रो ड्रेस पठाइदिनु भयो होइन। सो थ्याङ्क यू सो मच हजुरलाई यो ड्रेसको लागि, जसले पठाइरहनु भएको छ ब्लग हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच, यति राम्रो ड्रेस पठाइदिनु भएको छ होइन। अनि सो एकजना सिस्टरले कमेन्ट पनि गर्नुभएको थियो ड्रेसमा मेरो जस्तै रहेछ भनेर, सो उहाँसँग म्याचिङ पनि हुँदो रहेछ। जे होस् एकदमै खुसी लाग्यो, सबैजनाले मन पराइदिनु भयो, एकदमै राम्रो लाग्यो। अब यो ड्रेसको भिडियो त हजुरहरूले साइडमा हेरि नै हाल्नु भयो होला, मैले यसरी देखाइदिएको छु। सो यो चाहिँ मेरो गिफ्ट आएको ड्रेस हो साथीहरू होइन, अब हेरौँ नेक्स्ट, यसलाई म साइडमा राख्छु। अब नेक्स्टमा म हजुरहरूलाई देखाउँछु यो मेरो ब्ल्याकवाला प्यान्ट होइन,
यो मेरो ब्ल्याक वाला पेन्ट भयो अनि यो व्हाइट वाला टी सर्ट। सो यसको चाहिँ मैले भिडियो बनाएको थिएन साथीहरू, किनभने यो छुटेको थियो कि यो टी सर्ट छुटेको थियो, तर यो पेन्टमा चाहिँ मैले बनाएको छु। यो पेन्टमा चाहिँ मैले यही टी सर्ट लगाएको छु होइन। सो यो टी सर्ट लगाएको चाहिँ ब्लगमा हेर्नु होला। अनि यो पेन्टमा चाहिँ मैले लगाएको छु यही मैले लगाएको टी सर्ट है साथीहरू, यो ब्ल्याक पेन्ट र यो टी सर्ट लगाएको छु। यसको चाहिँ मैले भिडियो साइडमा राखिदिन्छु हजुरहरू त्यहाँ हेर्नु होइन। यो टी सर्ट चाहिँ अनि कस्तो डिजाइन रहेछ भने यस्तो साइड साइडमा यस्तो यो बान्ने भएको डिजाइन रहेछ, यस्तो बान्नेवाला डिजाइन। अनि त्यसमा मैले यो पेन्ट लगाएको थिएँ जुन मलाई गिफ्टै आएको थियो। यो चाहिँ मलाई पठाउनु भएको थियो गोमा श्रेष्ठ हाते गौडाबाट, उहाँले पठाउनु भएको ड्रेस हो यो होइन। अनि उहाँले चाहिँ अब यसैमा चाहिँ मलाई अर्को पनि ड्रेस पठाउनु भएको, त्यो पनि म हजुरहरूलाई भिडियोमा देखाउँछु होइन। सो हेर्नु कस्तो देखेछ होइन यो ड्रेसमा, मलाई कमेन्ट गर्नुहोला। एकदमै राम्रो, एकदमै कम्फर्टेबल, एकदम सजिलो, यस्तो दामी डिजाइन होइन। यहाँनिर के लेखेको छ, एनआइसी नाइस पनि लेखेको रहेछ होइन। सो एकदम राम्रो ड्रेस, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। यो पनि पेन्ट पनि यसमा मैले गिफ्टै पाएको हो। सो थ्याङ्क यू सो मच जसले पठाइदिनु भएको थियो, उहाँलाई चाहिँ धेरै धेरै माया, धेरै धेरै धन्यवाद यति राम्रो ड्रेसको लागि। मलाई कस्तो देखेको छ यो ड्रेसमा, हजुरहरूले भिडियोमा पनि हेर्नु होला र यो ड्रेस कस्तो देखेछ कमेन्ट पनि गर्नुहोला साथीहरू होइन। अब फाइनली नेक्स्ट ड्रेस यो ब्लु सेटवाला साथीहरू, यस्तो दामी छ यो सेट। हेर्नु यो सर्ट छ होइन, यो सर्ट छ अनि सर्टमा साइडमा बटन छ यहाँनिर है, भिडियोमा हेर्नुहोस् है। अनि यो बान्ने पनि छ, मैले बान्ने पनि देखाइदिएको छु हजुरहरूलाई, साइडमा बानेर पनि देखाइदिएको छु। अनि सो यो बाहुला छ, बाहुलामा चाहिँ टक्कसँगले टाक पनि छ होइन, हजुरहरूले मन पऱ्यो भने टाक पनि लाउन सक्नुहुन्छ, मैले चाहिँ फोल्ड गरेको छु। सो यही हो साथीहरू, यस्तो दामी छ। यसमा चाहिँ यसको सेट छ सुरुवाल मुनिबाट, वा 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 साथीहरू। साँच्चै भन्ने भने मैले जिन्दगीमा यस्तो फेसन फेसन डिजाइन डिजाइन ड्रेसहरू मैले लिएको पनि थिएन, किनेको पनि थिएन होइन, मैले यो त देखेको पनि थिएन साँच्चै भन्नु भने। उहाँले यति राम्रो गिफ्ट पठाइदिनु भएको छ, एक एकचोटिमा मलाई फोर सेट पठाइदिनु भएको थियो। फोर सेटमा मैले भर्खर वान सेट स्टार्ट गर्दैछु, वान सेटमा चाहिँ यो भइहाल्यो। यसको सुरुवाल यो छ हेर्नु, यस्तो राम्रो सुरुवाल छ है, मैले हजुरहरूलाई झन् खुट्टा उचाल्यो उचाल्यो देखाइदिएको छु हेर्नु। यहाँनिर इलास्टिकवाला यो भइहाल्यो, अनि यो सर्टको डिजाइन त अब यही हो साथीहरू, भिडियोमा राम्रो देखिन्छ। त्यही भएर मैले हजुरहरूलाई यसरी देखाउँदाखेरि कस्तो डिजाइन रहेछ के डिजाइन रहेछ मजाले थाहा हुँदैन नि त होइन, त्यही भएर लगाएर भिडियोमा देखाइदिएको छु, मजाले हेर्नुहोला। अनि सो यो ड्रेसले मलाई कस्तो देखेको छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला साथीहरू, यति राम्रो ड्रेस छ होइन। सो यो यस्तो राम्रो लाग्यो मलाई, यसको डिजाइन भनौँ, यसको यो जुन कपडा छ, यो कपडाको क्वालिटी छ, यो हेर्दाखेरि यस्तो महँगो डिजाइनवाला ड्रेस जस्तो मलाई लागिरहेको थियो। सो यस्तो राम्रो छ, यस्तो राम्रो छ, क्वालिटी पनि ओभर राम्रो छ, अनि यो लगाउनलाई पनि एकदम सजिलो छ। अनि मलाई पनि कस्तो देखेको छ कमेन्ट बक्समा यस्तो कमेन्ट गरिदिनु होला साथीहरू। यहाँमध्ये हजुरहरूलाई कुन ड्रेस सबैभन्दा धेरै मन पर्यो, यो भइहाल्यो ब्लु कलरको सेट, यस्तो यो नि यो गलामा यस्तो यो छ कि, यो गलामा यो यो छ नि, यसले यस्तो राम्रो देखिन्छ, यस्तो गरेर यहाँ ट्याप माथिको टाक लाउनु नि मिल्छ, तर मैले माथिको टाक चाहिँ लगाइनँ, तलदेखि मात्रै सर लगाएँ। टाक पनि आधी मात्रै हो नि, फेरि आधी मात्रै टाकवाला डिजाइन छ, यहाँसम्म मात्रै, यहाँसम्म मात्रै देखिरहनु भयो होला है टाक लाउने डिजाइन होइन। अनि त्यस पछाडि यहाँदेखि मुनि चाहिँ अनि यस्तै तुना बाँधेर फोल्ड गर्नेछ साथीहरू। कस्तो देखेको छ यो ड्रेसमा कमेन्ट गर्नुहोला है। अब यसको पालन सकियो हजुरहरूलाई कस्तो लाग्यो यो ड्रेस। सो त्यही हो साथीहरू, यस्तो राम्रो राम्रो ड्रेस छ। अब म यसैको चार सेटमा आएको नेक्स्ट ड्रेसहरू देखाउँछु, जुन चाहिँ चार सेट चाहिँ मलाई एकैचोटि पठाउनु भएको थियो हाम्रो सुशीलाजीले। सुशीलाजीलाई थ्याङ्क यू सो मच, युएसएबाट पठाइदिनु भएको रहेछ उहाँले चाहिँ। सो उहाँले यति राम्रो राम्रो ड्रेसहरू चुज गरेर मलाई पठाउनुहुन्छ होला, मैले यति राम्रो राम्रो ड्रेसहरू लाउन पाउँछु होला भनेर जिन्दगीमा सोचेको थिएन क्या। साँच्चै यति धेरै माया गरिदिनुहुन्छ, यति धेरै सपोर्ट गरेर यति राम्रो राम्रो ड्रेसहरू पठाइदिनुहुन्छ भनेर त मैले कहिल्यै सोचेको थिएन। अनि मलाई एकजनाले कस्तो नराम्रो कमेन्ट पनि गरिरहनु भएको थियो, आफै अर्डर गरेर अनि गिफ्ट आएको भन्नुहुन्छ भन्नुभएको थियो, तर कसम होला मैले त्यस्तो आफूले अर्डर गरेको ड्रेस त मैले यति महँगो महँगो ड्रेस त मैले कसरी अर्डर गर्ने हजुरहरू, आफै भन्नु न, म गो किन्नु पऱ्यो भने म यहीँ मार्केटमा किन्छु, तर म अनलाइन ड्रेस त अर्डर गर्दिनँ होइन, किनकि
कस्तो लाग्छ भने अब अनलाइन ड्रेसमा चाहिँ अलिक महँगो जस्तो लाग्छ कि मलाई, अनि कस्तो महँगो महँगो ड्रेसहरू जस्तो लाग्छ, अनि त्यही भएर म अनलाइन मैले जिन्दगीमा अर्डर पनि गरेको छैन, र मैले यति राम्रो राम्रो यस्तो राम्रो राम्रो क्वालिटीको ड्रेसहरू मैले किनेको पनि छैन, लगाएको पनि थिएन। योभन्दा अगाडि लगाएको थिएँ, तर योभन्दा अगाडि चाहिँ मलाई कस्तो हो भने अब मेरो आमाज दिदी हुनुहुन्थ्यो नि त त्यतिखेर, अनि उहाँले नै मलाई प्रायः ड्रेसहरू ल्याइदिइराख्नुहुन्थ्यो नि त, त्यही भएर त्यसरी लगाएको थिएँ। मैले त साँच्चै होला किनेको भनेको त एक दुईवटा ड्रेसहरू छ होइन, जुन चाहिँ मैले अब यति महँगो यति राम्रो यस्तो फेसनवाला यस्तो डिजाइनवाला त मैले साँच्चै होला हजुरहरूले गिफ्ट दिएर हजुरहरूले माया गरेर अनि मात्रै मैले लगाएको साथीहरू होइन। अब म देखाउँछु हजुरहरूलाई नेक्स्ट ड्रेस। सो जुन चाहिँ चारवटै सेटमा एकैचोटि पठाइदिनु भएको थियो, यो रहेको छ अर्को वान पिस, अघिको टु पिसवाला सेट भयो, यो चाहिँ वान पिस छ। हेर्नु न मैले ट्याग पनि निकालेको छैन, भिडियोमा पनि मैले ट्याग सँगसँगै लगाएको छु। अनि यसको चाहिँ हेर्नु यो बाहुलामा पनि यस्तो इलास्टिक तन्किनेवाला छ, अनि यो पुरै इलास्टिक तन्किनेवाला छ, यो चाहिँ गलामा अलिकति यस्तो टप्प हुने पाए टाइपको पछाडि यस्तो डिजाइन छ, सबै भिडियोमा हजुरहरूले देख्नुहुन्छ। सो यो चाहिँ यस्तो तन्किनेवाला टाइपको छ होइन, म अलिकति मोटी भए पनि यो ठिक्क हुन्छ किनकि यो तन्किन्छ नि त। अनि यसको चाहिँ लङ छ हेर्नु साथीहरू, अनि यसको सबैभन्दा इम्पोर्टेन्ट के छ साथीहरू थाहा छ हजुरहरूलाई, यसको दुईपट्टि नै गोजी छ, ट्यान ट्यान हेर्नु, यहाँ पनि गोजी छ अनि यहाँ पनि गोजी छ, यसको दुईपट्टि नै गोजी छ। अनि माई फेभरेट कलर इज अ पिङ्क कलर साथीहरू, मलाई एकदम मनपर्ने कलर भनेको पिङ्क कलर हो। अनि यो 1-2 लेयरवाला छ, यस्तो राम्रो यस्तो सजिलो छ होइन, यस्तो कम्फर्टेबल छ नि, हेर्नु न कपडा पनि कस्तो राम्रो छ कि, यस्तो राम्रो यस्तो सफ्टी छ साथीहरू, के भन्नु र यो ड्रेस लगाइसकेपछि त साँच्चै होला मलाई यस्तो राम्रो लाग्यो है, यस्तो राम्रो दियो मलाई चाहिँ। अनि यो फेरि कुन ब्रान्डको रहेछ भने नि, यो ब्रान्ड चाहिँ आई डोन्ट नो, मैले यहाँ लेख्न त लेखेको छ तर के भन्छ यसलाई बुझेन, तर यस्तो राम्रो छ है, यति राम्रो ड्रेस पठाइदिनु भएको सबै, यति राम्रो राम्रो। अब यसरी देखाउँदा हजुरहरूलाई त्यही हो, त्यही भएर अप्ठ्यारो हुन्छ हेर्दाखेरि कस्तो रहेछ त, देखा लाउँदा कस्तो देखिन्छ त भन्ने हुन्छ भनेरै मैले हजुरहरूलाई साइडमा लगाएको भिडियो बनाएको छु, मजाले हेर्नु होला। अनि हजुरहरूलाई यो ड्रेस कस्तो लाग्यो सो हजुरहरूले कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ यो जसले पठाइदिनु भएको थियो हाम्रो सुशीलाजी, त्यो यो पनि उहाँले नै पठाइदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद हजुरले गर्दाखेरि आज मैले यति राम्रो राम्रो लुगाहरू पाएँ। सो हजुरलाई थ्याङ्क यू सो मच यति माया गरेर मलाई पठाइदिनु भएकोमा। सो यो ड्रेस कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला साथीहरू होइन। म हजुरहरूलाई देखाउँछु अर्को नेक्स्ट, यसैको यस यही पठाउनु भएको सिस्टरले नै पठाउनु भएको है। यो पनि छ 2-piece वाला सेट साथीहरू, यो पनि 2-piece वाला छ होइन। सो साइडमा हेर्न सक्नुहुन्छ भिडियोमा यो ड्रेस चाहिँ कस्तो छ भनेर। सो यो चाहिँ अलिकति हेभी साइजमा छ, ओभर साइजमा छ, यसको बाहुलाहरू पनि एकदम राम्रो राम्रो छ, लगाउँदै एकदम सजिलो कम्फर्टेबल छ। अनि यसको चाहिँ अगाडि यो दुईवटा तुना छ नि, यो दुईवटा तुना चाहिँ पछाडि बाँध्नेवाला छ, यसमा चाहिँ पछाडि बाँध्नुपर्छ। सो यो चाहिँ हेर्नु अगाडि अलिकति छोटोवाला डिजाइन अनि पछाडि लामोवाला डिजाइन छ साथीहरू होइन। सो यो ड्रेस कस्तो लाग्यो हजुरहरूलाई, यसमा मलाई कस्तो देखेको छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि यसको सुरुवाल यहाँनिर हेर्नुहोला, सुरुवाल यस्तो राम्रो छ, यहाँ गोजी छ दुईपट्टि होइन। अनि सुरुवालको यो हुन्छ नि कपडाको क्वालिटी, जति पनि कपडा आएको छ सबको क्वालिटी चाहिँ ओभर राम्रो छ कि साथीहरू, अलिकति ओभर साइज भए पनि मलाई लगाउँदा चाहिँ मलाई एकदम कम्फर्टेबल हुन्छ नि, कस्तो आनन्द कस्तो शीतल टाइपको के हुन्छ नि। अब पछाडि तुना बाँधिसकेपछि त जिउमा ट्याक्क मिलि नै हाल्यो, अनि तुना बाँधिसकेपछि मिलेपछि अनि ट्याप्पसँगले टाइटवाला होइन एकदम सजिलोवाला भयो क्या। अनि त्यही भएर चाहिँ मलाई यो एकदम राम्रो लाग्यो, जति पनि ड्रेस पठाउनु भएको छ एकदम राम्रो राम्रो एकदम सजिलो सजिलो। यो चाहिँ यस्तो भिनेकोवाला छ तर यो चाहिँ यसमा टाक छैन, अनि यो चाहिँ माथिबाटै यस्तो छिराउनुपर्छ कि, अघिको चाहिँ टाक थियो। सो यस्तोवाला छ साथीहरू, हजुरहरूलाई पनि यो 2-piece सेट कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यो मन पऱ्यो कि परेन हजुरहरूलाई साथीहरू। यस्तो भनौँ न म त साँच्चै होला यो ड्रेस मैले आज यस्तो गर्मी थियो होइन, यस्तो पसिना खलखल आइरहेको थियो, र पनि हजुरहरूलाई लगाएकै हेर्न सजिलो होस् भनेर चाहिँ मैले चेन्ज गरी भिडियो बनाएँ। अनि अहिले चाहिँ हजुरहरूलाई यसरी देखाउँदैछु साथीहरू, अनि सो हजुरहरूलाई आयो रमाइलो लागिरहेको होला भिडियो हेर्नलाई, अनि यो ड्रेसहरू पनि कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नु होला। अब ब्लगमा मैले प्रायः अनबक्सिङ गर्दाखेरि सबै ड्रेसहरू त देखाएको छु कि, तर यसरी अब हातले देखाउँदा र आफूले लगाएर देखाउँदा मात्र कति फरक हुन्छ नि त, त्यही भएर आज चाहिँ मैले लगाएरै देखाएको छु।
ल साथीहरू, अब यति लुगा त हेरि नै सक्नुभयो होइन। अब त्यस पछाडि पालो छ यसको है, यो चाहिँ अब जम्प सुट रहेको छ साथीहरू। माई फेभरेट कलर रेड, मलाई एकदमै मनपर्ने कलर भनेको ब्ल्याक, पिङ्क, व्हाइट अनि रेड हो साथीहरू। त्यो मध्ये यो जम्प सुट, साँच्चै होला जम्प सुट त मैले कुनै पनि ब्लगमा लगाएको छुइनँ नि होइन, हजुरले देखिरहनु भएको नि मैले कुनै ब्लगमा जम्प सुट लगाएको थिइनँ, किनकि मेरो जम्प सुट किन्ने अवकात थिएन साथीहरू। त्यही भएर मैले जम्प सुट गिफ्ट पाएको छु, त्यो पनि रेडवाला होइन। सो यसमा चाहिँ मैले ठक्क चस्मा लगाइवरि हजुरहरूलाई चाहिँ भिडियोमा देखाएको छु होइन। यसको चाहिँ साइडमा यस्तो बान्ने छ, अनि यो यस्तो लगाउँदाखेरि हुन्छ नि टक्क यस्तो भी नेक बन्छ कि, यस्तो टक्क भी बन्छ, यहाँनिर ठक्क दामी देखिन्छ, सेप पनि राम्रो देखिन्छ, अनि यो कम्मरमा पनि एकदम राम्रो छ। अनि यसको डिजाइन भन्नुहुन्छ नि यही, यो जम्प सुट भनेको तलदेखि माथिसम्मकै हुन्छ, यो साइडमा बान्ने हो, अनि पछाडि चाहिँ यसको चेनवाला हुन्छ, यस्तो चेन खोलेर टक्क लाउने, चेन खोलेर लगाइसकेर अनि त्यस पछाडि बान्ने हो डोरीले। अनि यसो बाहुला हेर्नु यस्तो राम्रो, यो फेरि यस्तो सफ्ट कपडा छ, यस्तो राम्रो छ, यो लाउँदा पनि एकदम कम्फर्टेबल हुन्छ नि। कुनै कुनै ड्रेसहरू त लाउँदा पनि कस्तो पोल्ने टाइपको हुन्छ नि, तर यो त्यस्तो थिएन कि, यस्तो दामी, यस्तो राम्रो छ साथीहरू। सो माई फेभरेट ड्रेस चाहिँ अहिलेसम्म चाहिँ यही बन्यो साँच्चै भने, यस्तो फेभरेट लाग्यो मलाई यो ड्रेस लगाइसकेपछि, पछि मैले भिडियो पनि हेरेँ होइन। सो यस्तो राम्रो लाग्यो कि मलाई त यसमा त स्लिम पनि देखेको, अनि म पुड्कीलाई फेरि अल्को पनि देखेको कि साथीहरू, साँच्चै होला यति राम्रो राम्रो ड्रेसहरू मैले पाउँछु भनेर त जिन्दगीमा सोचेको थिएन कि, जिन्दगीमा सोचेको थिएन मैले यति राम्रो राम्रो ड्रेसहरू गिफ्ट पाउँछु होला, मैले यति राम्रो ड्रेसहरू लाउन पाउँछु होला भन्ने चाहिँ मैले जिन्दगीमा पनि सोचेको थिइनँ। जुन चाहिँ अनएक्सपेक्टेड गिफ्टहरू हो कि मेरो लागि चाहिँ, यति धेरै माया, यति धेरै माया होइन। सो यो ड्रेसको फुल भिडियो हेर्नु होला साइडमा साथीहरू, यस्तो राम्रो छ यो ड्रेस चाहिँ होइन। हजुरहरूलाई पनि कस्तो लाग्यो, हजुरहरूको अहिलेसम्म देखाइमध्ये फेभरेट ड्रेस कुन बनेको छ मलाई कमेन्ट गर्नु होला। मेरो लागि सबैभन्दा बेस्ट चाहिँ यो भएको छ, तर बेस्ट चाहिँ सबै छ साथीहरू, म कुनैलाई पनि नराम्रो भन्न सक्दिनँ। तर अझै मलाई धेरै राम्रो लाग्यो भनेको यो रेड कलरमा चाहिँ जम्प सुट चाहिँ एकदमै धेरै मन परेको छ साथीहरू होइन। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। अब अर्को म देखाउँछु हजुरहरूलाई नेक्स्ट। अब यो भनेको यही हो, डिजाइन देखाइहालेँ मैले हजुरहरूलाई, अझ मजाले त भिडियोमा देखि नै सक्नुहुन्छ, हजुरहरूले लाएको भिडियोमै देखिसक्नु भयो होला, यस्तो राम्रो, यति सजिलो, यस्तो कम्फर्टेबल छ होइन। सो म देखाउँछु हजुरहरूलाई नेक्स्ट ड्रेस साथीहरू। अनि सो सबै अब यो जति पनि अब मैले ड्रेस लगाएको छैन नि, यहाँ देखाउँदिनँ नि त्यो त्यो चाहिँ मैले अब त्यो अस्ति चितवन जाँदाखेरिको ब्लगमा हेर्नु होइन, अर्को ब्लगमा हेर्नु, अर्को ब्लगमा हेर्नु, यति धेरै ड्रेसहरू मैले लगाएँ त्यतिखेर होइन, त्यो सबै अगाडिको लटमा गिफ्ट आएको हो। अनि त्योभन्दा अगाडि भनेको जाडो महिनामा, जाडो महिनामा पनि मलाई यति धेरै गिफ्ट आएको थियो, त्यो त मैले देखाएको मात्रै छु हजुरहरूलाई। अनि त्यो चाहिँ मैले प्रायः सबै ब्लगमा लगाइसकेको छु, हजुरहरूले अगाडि अगाडिको ब्लगमा अथवा गिफ्ट अनबक्सिङ गरेको ब्लगमा हेर्नुभयो भने सबै गिफ्टहरू देख्नुहुन्छ हजुरहरूले, अगाडिदेखिको सबै गिफ्टहरू देख्नुहुन्छ। यो पेन्ट जुन मैले लगाइरहेको छु, आज मैले भिडियोमा त देखाएको छुइनँ, तर यो पनि गिफ्टै हो साथीहरू, यो कहाँ कुनामा लुकेको थियो, यो पेन्ट र यो व्हाइट भेस्ट चाहिँ मेरो गिफ्ट नै हो नि त। अनि यो पनि लुकिरहेको थियो, अझै कति लुगाहरू मैले हजुरहरूलाई देखाएको छैन, जुन लुगाहरू चाहिँ मैले अलरेडी ब्लगमा लगाइसकेको छु। हिजो मैले रिसेन्टली माइत गएको ब्लगमा जुन रेड कलरको ड्रेस लगाएको थिएँ, अनि मेरो माइतको ब्लगमा हेर्नु होला साथीहरू होइन, जुन मैले रेड कलरको ड्रेस लगाएर माइतमा गएको थिएँ होइन, त्यो रेड कलरको ड्रेस पनि सबैजनाले मन पराइदिनु भएको थियो, एकदम राम्रो मानेर हेरिदिनु भएको थियो होइन, त्यो ब्लग पनि एकदम धेरैले हेरिदिनु भएको छ। सो त्यसमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो गिफ्ट पाएको मैले ड्रेसको ब्लग चाहिँ त्यसमा पनि हालेको छु होइन। धेरै अगाडिको ब्लगमा धेरै बनाइसकेको छु मैले, कति धेरै गिफ्टहरू त अब भनौँ न एउटा दराजमा पुरै छ भरिएको, मैले किनेकै छैन, न जाडोमा किनेँ न गर्मीमा किनेँ, अहिले पनि किनेको छैन, एउटा दराजै फुल भइसक्यो। सो त्यहाँनिर सबै गिफ्टै मात्रै छ कि, जुन योभन्दा अगाडिको ब्लगमा मैले सबै लगाइसकेको छु, अनि यो जुन जति मैले देखाउँदैछु यो चाहिँ मैले लगाएको छैन कि ब्लगमा, त्यही भएर हजुरहरूलाई मैले एकमुष्ट देखाएको। सो अब योपालि आउँछ नेक्स्ट ड्रेसको, सो नेक्स्ट ड्रेसमा यो छ है, यो मैले त्यहाँ भिडियोमा हेर्नु होला, यो प्यान्ट, प्यान्ट पनि गिफ्टै आएको हो, जुन चाहिँ बक्सवाला प्यान्ट थियो, अहिलेको नयाँ डिजाइनमा, अहिलेको नयाँ तरिकाको, एकदम राम्रो छ यो पनि होइन, यो भनेको चाहिँ कटनको हो, लगाउन पनि एकदम सजिलो छ, एकदम इजी तरिकाले। अनि यसमा चाहिँ मैले रिसेन्टली यो पाएको थिएँ, जुन चाहिँ मलाई पठाउनु भएको थियो गोमाजीले होइन, यो भनेको चाहिँ आउटर हो होइन, यो आउटर भित्रबाट चाहिँ मैले एउटा ब्ल्याक कलरको यो लगाएको थिएँ इनर है, यो चाहिँ देख्नुभयो होला हजुरहरूले, डिजाइन पनि कस्तो राम्रो छ, यसको पछाडि चाहिँ ओपनवाला छ, अनि यो चाहिँ रिसेन्टली यसरी भनौँ न यो घाँटीमा यस्तो अड्काउने, अड्काएर लगाउने हो, अनि यस्तोवाला डिजाइनको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ है, अनि यो चाहिँ यसरी लगाउने हो। सो एकदम राम्रो छ, मैले चाहिँ आज यो ब्ल्याक कलरको इनर होइन, अनि यो रेड कलरको
अनि यो व्हाइट कलरको पेन्ट लगाएको थिएँ अनि यसमा चाहिँ मलाई कस्तो देखेको छ हजुरहरूले कमेन्ट गर्नु होला। यसको यो आउटरको जुन छ यो आउटरको चाहिँ यस्तो अगाडि बान्नेवाला छ कि, मैले यहाँ हजुरहरूलाई बाँधेर पनि देखाइदिएको छु, यस्तो बान्नेवाला छ अगाडि चाहिँ, अनि यसको चाहिँ बाहुलामा पनि बान्ने छ, बाँधेर लाउँदा पनि हुन्छ नभए यतिकै छोडेर लाउँदा पनि हुन्छ। यसको चाहिँ डिजाइन हो कि, अनि यस्तो राम्रो हेर्नु न, यस्तो राम्रो डिजाइनको छ, यस्तो राम्रो डिजाइनको छ, यस्तो राम्रो छ यो रेडमा। अनि यो रेड कलरमा मैले यो रेड आउटर लगाएर अनि यो ब्ल्याक कलरको यो लगाएँ होइन, यसको चाहिँ पछाडि ओपनवाला छ नि त। सो कस्तो देखेको थियो हजुरहरूले कमेन्ट गर्नु होला। अनि त्यसमा मैले पेन्ट लगाएको थिएँ, यो पनि गिफ्ट आएको पेन्ट हो साथीहरू। अनि यो चाहिँ हाम्रो गोमाजीले पठाइदिनु भएको यो र अनि यो टिसर्ट है, यो दुईवटा र यो टी सर्ट चाहिँ गोमाजीको गिफ्ट हो साथीहरू। अनि म देखाउँछु हजुरहरूलाई अर्को यो ड्रेस, हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लागेन कमेन्ट बक्समा नि कमेन्ट गरिदिनु होला। अब अर्को छ पिङ्की पिङ्की साथीहरू, यो भनेको एकदम क्रपवाला टप्स छ, यो चाहिँ सानो छ, जस्ट तन्किन्छ तर यस्तो स्ट्रेचिङवाला छ, यो हेर्नु, यो चाहिँ स्ट्रेचिङवाला छ। अहिले चाहिँ म अलिकति मोटी भएँ नि त साथीहरू, यो मलुती हुँदाखेरि आएको हो, अहिले चाहिँ म अलिकति मोटी भएँ। अनि यसमा पनि मैले लगाएको छु पिङ्कवाला यो प्यान्ट है, यसको चाहिँ पछाडि चेनवाला छ। अनि यसको सबैभन्दा राम्रो भनेको यो अगाडिको डिजाइन छ कि, भिडियोमा पनि हेर्नु, यो अगाडिको डिजाइन चाहिँ यस्तो राम्रो छ। अनि यसमा चाहिँ यस्तो यो बिचमा यस्तो इलास्टिकवाला छ होइन, यो तन्किन्छ। अनि यो टी सर्ट र यो प्यान्ट लगाएको थिएँ जुन चाहिँ पिङ्की पिङ्की छ, माई फेभरेट कलर चिङ्की मिङ्की पिङ्की साथीहरू होइन। सो यो ड्रेसमा पनि हजुरहरूलाई कस्तो देख्नुभयो, मलाई यसमा साइडमा इलास्टिक पनि छ, यसमा पनि साइडमा इलास्टिक छ होइन, अनि यो ड्रेस भइहाल्यो। अनि यसको चाहिँ पछाडि केही छैन, जस्ट अगाडि मात्रै यस्तो छ, यो डिजाइन छ होइन, पछाडि केही छैन। सो यो प्यान्ट भइहाल्यो, यो प्यान्ट र यो टी सर्ट मैले लगाएको छु साथीहरू। यसमा पनि मलाई कस्तो देखेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला, यो ड्रेस पनि हजुरहरूलाई कस्तो लाग्यो है। सो यसको पालो पनि सक्यो साथीहरू। अब आउँछ नेक्स्टमा मैले यो सुरुवाल र यो सेट, यो चाहिँ मैले अस्ति क्युएनएको भिडियोमा पनि लगाएको छु है साथीहरू, सबैजनाले कस्तो राम्रो देखिएको त्यो ड्रेसले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ मैले क्युएनएको भिडियोमा पनि लगाएको थिएँ, यसको पनि साइडमा डोरी छ, जुन चाहिँ डोरी बाँध्नेवाला छ, एकदम राम्रो एकदम सजिलो, कस्तो हल्का छ भने नि, यस्तो हल्का छ कि कच्चा कुचुक पार्दा पनि यति नै हुन्छ क्या, यस्तो हल्का छ यो ड्रेस त साँच्चै होला, मैले लगाउँदा पनि नलगाए जस्तै हुन्छ कि यो ड्रेस। अनि यसको चाहिँ यो सुरुवाल भयो, अनि यसको चाहिँ सुरुवालको साइडमा हेर्नु त यहाँनिर योवाला ठ्याक्कै यो टी सर्टको डिजाइनको योवाला छ, यस्तो राम्रो छ, त्यहाँनिर हेर्नु भिडियोमा हजुरहरूले कस्तो लाग्दैछ होइन। सो यो भइहाल्यो, यो पनि टु पिसवाला सेट हो साथीहरू। हजुरहरूलाई यो ड्रेस पनि कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो चाहिँ मैले क्युएनए भिडियोमा पनि लगाएको छु, अनि त्यस पछाडि भोलिपल्ट गिफ्ट अनबक्सिङ गरेको ब्लगमा पनि लगाएको छु, जुन यो गिफ्टहरू अनबक्सिङ गर्दाखेरि चाहिँ मैले यही टी सर्ट लगाएको छु, कस्तो देखिन्छ हजुरहरूले त्यसमा पनि कमेन्ट गर्नु होला। अनि सो अर्को गिफ्ट आएको ड्रेस रहेको थियो ब्ल्याक टी सर्ट, जुन चाहिँ मैले आज भिडियोमा लगाएको छैन, तर मैले चाहिँ यो भनेको हरेक ब्लगमा लगाएको छु, जुन चाहिँ सबैजनाले एकदम धेरै मन पराइदिनु भएको थियो। यसको चाहिँ अगाडि फर्मवाला छ, अनि यो लगाउँदाखेरि चाहिँ टपक्क जिउमा यस्तै ठ्याक्क मिल्ने खालको, अनि फुल बाहुला, अनि बाहुलामा पनि डिजाइनवाला छ, जुन चाहिँ मेरो अगाडि सबै ब्लगमा छ, हेर्नु होला हजुरहरूले यो टी सर्ट लगाएको ब्लग पनि हेर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ रेड साथीहरू है, यो रेड टी सर्ट र यो रेड प्यान्ट मैले अगाडि नै ब्लगमा लगाइसकेको छु, जस्ट मैले आज हजुरहरूलाई भिडियोमा रिसेन्टली नदेखाए पनि हजुरहरूलाई मैले आज यतिकै देखाइदिएको छु। यो लगाएको ब्लग चाहिँ मेरो अलरेडी अगाडि नै छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो हजुरहरूलाई आजको यो ड्रेसहरू कस्तो लाग्यो, यसको पनि पछाडि चेनहरू छ होइन, यो ड्रेसहरू कस्तो लाग्यो होइन, यति राम्रो राम्रो ड्रेस होइन, यति यहाँनिर त अहिले यति धेरै छ, अझै यसको डबल त मेरो दराजमै छ, जुन चाहिँ मैले लगाइसकेँ अगाडि नै, सबै ब्लगमा लगाइसकेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर अब हजुरहरूलाई कस्तो लाग्यो होइन, यो ड्रेसहरू आजको कस्तो लाग्यो, के लाग्यो होइन, अब मुमाको बर्थडे आउँदैछ होइन, मुमाको बर्थडेको दिन चाहिँ म कुन ड्रेस लगाउँ त भनेर सोचिरहेको छु। सो हजुरहरूले चुज गर्नुहोला र भन्नुहोला कि मुवाको बर्थडेमा म कुन ड्रेस लगाउँ भनेर। जस्ट अब 10-15 दिन लगभग बाँकी छ, 10-12 दिन मात्रै बाँकी छ मुवाको बर्थडे आउनलाई। अनि हजुरहरूले यो भिडियो फुल हेर्नु, अनि मैले हरेक ड्रेस लगाएको भिडियो हेर्नु, जुनले चाहिँ मलाई अलिक धेरै सुहाएको छ, जुन चाहिँ मैले बर्थडेमा लाउँदा पर्फेक्ट हुन्छ त्यो कुन होला, जुन ड्रेसमा धेर भोट आउँछ म त्यही ड्रेस चाहिँ मुवाको बर्थडेको दिन लाउँछु। यति मात्रै हजुरहरूले चुज गरेर भनिदिनु होला कि बर्थडेको दिन म कुन ड्रेस लगाऊँ भनेर। अनि
हजुरहरूको कमेन्ट हेर्छु म होइन, जुन लुगालाई धेरै कमेन्ट आएको छ म त्यही ड्रेस लाउँछु साथीहरू। हजुरहरूलाई पनि यो ड्रेसहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा के हो भनेदेखि नि साथीहरू, अब धेरैजनाले मेरो ड्रेसहरू भनिराख्नु भएको थियो, दुई चारजनालाई मैले पठाइदिइसकेँ मेरो अलरेडी। मैले अब हुन्छ नि योभन्दा अगाडि भएको ड्रेसहरू त अब योचोटि धेरै भइसक्यो, मैले गिफ्टहरू धेरै पाइसकेँ नि त। अनि अगाडिको ड्रेसहरू चाहिँ अब रिसेन्टली मैले लगाएको छैन, मैले प्रायः नयाँ नयाँ मात्रै लगाइरहेको छु। अनि अब म के सोच्दैछु भने, अब धेरै एकदम नयाँ नयाँ ड्रेसहरू छ, अब कसलाई पठाएर सक्नु होइन, अनि एकदम धेरै धेरै ड्रेसहरू छ, राम्रो राम्रो क्वालिटीको एकदम नयाँ नयाँ ड्रेसहरू छ, अनि त्यसलाई चाहिँ म अब ड्रिफ्ट गर्न सोचिरहेको छु। ड्रिफ्टको भिडियो चाहिँ अब म नेक्स्ट अब कहिले हुन्छ लिएर आउँछु होइन। सो हजुरहरूलाई कस्तो लाग्यो मेरो कुरा होइन, अब आफूले नलगाएको थोरै थोरै युज भएको लुगाहरूलाई चाहिँ म ड्रिफ्ट गर्न जाँदैछु। सो अब नेक्स्ट कहिले हुन्छ म त्यसको बारेमा भिडियो हजुरहरूलाई बनाउँछु होइन। कसलाई ड्रिफ्ट गर्ने भिडियोहरू ड्रेसहरू हेर्न इच्छा छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अझै पनि के भन्न चाहन्छु भने, मेरो भिडियो हेरेर देश विदेशबाट यति धेरै माया गरेर, यति धेरै सपोर्ट गरेर होइन, यति धेरै माया गरेर, यति धेरै धेरै गिफ्टहरू पठाइदिनु भएको छ, यति राम्रो राम्रो ड्रेसहरू पठाइदिनु भएको छ। सो आज हजुरहरूको कारणले गर्दा मैले पनि एकदम राम्रो राम्रो ड्रेसहरू लाउन पाएँ, एकदम राम्रो राम्रो डिजाइनको ड्रेसहरू, अहिलेको चलेको फेसनको ड्रेसहरू लाउन पाएँ होइन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, ज जसले मलाई यति धेरै माया गरेर गिफ्ट पठाइरहनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै माया भन्दै। सो आजको लागि यति नै साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू, फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा। सो बाई।